आज मैले क्लास 11 र क्लास 12 लाई इम्पोर्टेन्ट भएको फाइनल अकाउन्टको एडजस्टमेन्टहरूलाई कसरी एडजस्टेड गर्ने भनेर भिडियो लिएर आउँदैछु। तपाईले मैले पढाएको भिडियोमा बुझिन्छ भने च्यानल सब्स्क्राइब गर्नु होला र बेल आइकन प्रेस गर्नु होला। अदरवाइज तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईकहाँ पुग्दैन। अब हेर्नुस्, योभन्दा अघिल्लो भिडियोमा मैले एडजस्टमेन्टको एउटा भिडियो योभन्दा अगाडि अपलोड गरिसकेको छु। त्यो भिडियोमा मैले 8 वटा एडजस्टमेन्टहरूको बारेमा डिस्कस गरेको छु। सबै एडजस्टमेन्टहरू एउटै भिडियोमा मैले अपलोड गरिन, किनभने भिडियो लामो हुन्छ भनेर। बाँकी केही एडजस्टमेन्टहरूको बारेमा आज म कुरा गर्दैछु। अब एडजस्टमेन्ट के हुन सक्छन् भने, एउटा एडजस्टमेन्ट प्रिपेड एक्सपेन्सेस एक्सपायर। प्रिपेड एक्सपेन्सेस भयो भने के गर्ने मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। तर प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेर भन्छ। प्रिपेड एक्सपेन्सेस भनेको र प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भनेको फरक हो। मैले तपाईलाई के भन्दैछु भने एडजस्टमेन्टको कम्तीमा पनि दुईटा इफेक्ट हुन्छ। अब यसको पनि एउटा इफेक्ट के हुने भयो भने, एउटा डेबिट साइड अफ पिएल अकाउन्ट र अर्को यसलाई लेस गर्नु पर्यो। कहाँबाट लेस गर्नु पर्यो भने प्रिपेड एक्सपेन्सेसबाट लेस गर्नु पर्यो इन एसेट साइड अफ ब्यालेन्स सिट। प्रिपेड एक्सपेन्सेस मात्रै भनेको छ भने सम्बन्धित एक्सपेन्सेसमा घटाइदिने र ब्यालेन्स सिटमा एसेटमा करेन्ट एसेटमा राख्ने भनेको थियो भने, प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड भन्यो भने जति एक्सपायर हुन्छ त्यसलाई पिएल अकाउन्टको डेबिटमा लेख्नु। एक्सपायर भएको तपाईलाई देला अमाउन्ट देला, सपोज एक्सपायर्ड भनेर 1000 दियो भने यो 1000 लाई पिएल अकाउन्टको डेबिटमा राख्नु पर्यो। अथवा पिएल मात्रै हैन, ट्रेडिङ अकाउन्टको डेबिटमा पनि जान सक्ला। जस्तै प्रिपेड वेजेस एक्सपायर्ड भन्यो भने त वेजेस भने त ट्रेडिङमा जाने हो। त्यसैले ट्रेडिङमा जाने एक्सपेन्सेस एक्सपायर भएको भने ट्रेडिङको डेबिटमा लेख्नुस्। पिएलमा जाने एक्सपेन्सेस एक्सपायर भएको भने पिएलको डेबिटमा लेख्नु। अनि अर्को के गर्नुस् भने ब्यालेन्स सिटमा प्रिपेड एक्सपेन्सेस भनेर ब्यालेन्स सिटमा एसेटमा जान्छ। तर ब्यालेन्स सिटको एसेटमा जुन प्रिपेड एक्सपेन्सेस जान्छ त्यसबाट यो एक्सपायर भएको घटाएर मात्रै ब्यालेन्स सिटमा लेख्नु होला। अनि नेक्स्ट एडभान्स इन्कम अथवा यसलाई अनअर्न एडभान्स इन्कम अथवा अनअर्न इन्कम भने एउटै हो। एडभान्स इन्कम भयो भने के हुन्छ, हामीले हिजो कुरा गरिसकेका छौँ। तर एडभान्स इन्कम अर्न भयो भने एडभान्स थियो त्यो अब कमाइ भयो भन्यो भने यसको पनि दुईटा इफेक्ट हुने हो। एउटा क्रेडिट साइड अफ पिएल अकाउन्ट, पिएल अकाउन्टको क्रेडिट साइडमा राख्नु पर्यो। जोड्ने घटाउने केहीमा पनि हैन। एडभान्स इन्कम अर्न भनेको छ भने जति अर्न भनेको छ पिएल अकाउन्टको क्रेडिट साइडमा राख्नुस्। र अर्को के गर्नुस् भने ब्यालेन्स सिटमा लेस गर्ने। कहाँबाट लेस गर्ने भन्यो भने फ्रम एडभान्स इन्कम लायबिलिटी साइड अफ ब्यालेन्स सिट। भन्न खोजेको के हो भन्यो भने एडभान्स इन्कम अर्न भनेर तपाईलाई दिएको छ भने जति अर्न भनेको छ त्यसलाई पिएल अकाउन्टको क्रेडिटमा राखिदिनुस्। एडभान्स इन्कम भने त ब्यालेन्स सिटको लायबिलिटीमा जान्छ। ब्यालेन्स सिटको लायबिलिटीमा जुन एडभान्स इन्कम छ त्यसबाट अर्न भनेको छ, एडभान्स इन्कम अर्न भनेको छ, त्यसलाई घटाइदिनु पर्यो। गुड्स डिस्ट्रोइड अर लस भनेर दिन सक्छ। यसको मैले एक्जाम्पलै लेखेँ, हेर्नुस्। एउटा त के भन्न सक्छ भने गुड्स कस्टिङ ₹10,000 वाज सपोज डिस्ट्रोइड बाई फायर भनेर दियो। गुड्स कस्टिङ ₹10,000 वाज डिस्ट्रोइड बाई फायर भनेर दियो भने यसको इफेक्ट एउटा यो ट्रेडिङ अकाउन्टमा जान्छ। मैले यहाँ अकाउन्टै बनाएर सम्झाएँ। ट्रेडिङ अकाउन्टमा पर्चेज हुन्छ डेबिटतिर, पर्चेजमा यो घटाइदिनुहोस्, लेस भन्नुहोस् गुड्स डिस्ट्रोइड। एडिसनल इन्फर्मेसन भन्यो भने दुईटा इफेक्ट हुनु पर्यो। अर्को इफेक्ट भनेको यो पिएल अकाउन्टको डेबिट साइडमा के गर्नुहोस्, टु लस बाई फायर भनेर राख्नुहोस्। पर्चेज जति छ पर्चेजबाट 10,000 गुड्स डिस्ट्रोय भएको भने 10,000 हामीले 10,000 लेखेका छौँ र लस बाई फायर भनेर पनि पिएल अकाउन्टको डेबिटमा 10,000 लेख। हेर्नुस्, गुड्स डिस्ट्रोय भयो, इन्सुरेन्स कम्पनीले दिएको कुरा छैन।
अनि 10,000 को सामान कम भयो, त्यसैले 10,000 पर्चेजमा घटाइदिनु पर्यो र लस हो 10,000 लसै भयो, लसलाई पनि पिएल अकाउन्टको डेबिटमा राख्नु पर्यो। अनि कहिलेकाहीँ गुड्स डिस्ट्रोइडको सेकेन्ड केस के भने हुन्छ भने केस यस्तै हुन्छ, फायर। अनि के भन्छ भने इन्सुरेन्स कम्पनी एडमिटेड क्लेम फुल। हेर्नुहोस् कन्डिसन नम्बर 2, यहाँ गुड्स डिस्ट्रोइडकै कुरा गर्यो। गुड्स कस्टिङ ₹10,000 वर डिस्ट्रोइड बाई फायर, इन्सुरेन्स कम्पनी एडमिटेड क्लेम फुल। 10,000 को सामान डिस्ट्रोय भएछ, तर सामानको इन्सुरेन्स गराछ भने इन्सुरेन्स कम्पनीले क्षतिपूर्ति दिन्छ। 10,000 को सामान डिस्ट्रोय भएछ, इन्सुरेन्स कम्पनीले 10,000 दिएको रहेछ भन्यो भने अब हेर्नुहोस् 10,000 को त हाम्रो गुड्स कम भयो, एउटा त के गर्नु पर्यो भने यसको नि पर्चेजबाट 10,000 घटाउनु पर्यो। अर्को अब यो पिएल अकाउन्टमा जाँदैन, किनभने लसै भएन नि, 10,000 को सामान कम भएको हो, इन्सुरेन्स कम्पनीले 10,000 दिएको भने लस हुँदै भएन। लस भएन भने अब यो जाने भयो हाम्रो ब्यालेन्स सिटमा जाने भयो। ब्यालेन्स सिटमा एसेट साइडमा इन्सुरेन्स कम्पनी भनेर लेख्नु पर्यो 10,000। हेर्नुहोस् यो पनि दुई ठाउँमा जाने भयो जान त, तर लस भएन, पिएल अकाउन्टमा जाने भएन। एउटा त माल सामान कम भयो, पर्चेजबाट घट्ने भयो, अर्को चाहिँ इन्सुरेन्स कम्पनीले दिन्छु भनेछ, हाम्रो रिसिएबल भयो, पाउनु पर्ने, त्यसैले ब्यालेन्स सिटमा एसेटमा हुने भयो। यसैमा तेस्रो कन्डिसन के हुन सक्छ भन्यो भने इन्सुरेन्स कम्पनी एडमिटेड क्लेम ₹8,000 मात्रै भन्यो। अब यहाँनिर क्वेसन के भयो भने 10,000 को सामान डिस्ट्रोइड भएछ, तर इन्सुरेन्स कम्पनीले कति मात्रै क्षतिपूर्ति दियो भने 8,000 मात्रै दियो। भन्नु होला किन 8,000 दियो भन्नु होला, इन्सुरेन्स कम्पनीले त प्रमाण खोज्छ नि, प्रमाण पुगेन भने कम पनि दिन सक्छ, 8,000 कै प्रुफ पुग्यो। त्यसैले अब यो के भयो भने यसको इफेक्ट के पर्ने भयो भने एउटा त पर्चेजबाट, ट्रेडिङ अकाउन्टमा पर्चेजबाट घटाउनु पर्ने भयो, किनभने सामान त घटेकै हो नि। अर्को चाहिँ अब हेर्नुहोस् त 10,000 को सामान डिस्ट्रोय भएको हो, इन्सुरेन्स कम्पनीले कति दिएको 8,000 मात्रै दिएको भने त पिएल अकाउन्टमा लेख्नु पर्यो। पिएल अकाउन्टको डेबिट साइडमा लस भयो नि, कति लस भयो भने 2 लस बाई फायर भनेर लेख्नुहोस्, 2,000 मात्रै लस भयो। 10,000 मध्ये 8,000 इन्सुरेन्स कम्पनीले दियो भने 2,000 लस भयो। यसको इफेक्ट त तीन ठाउँमा जान्छ। हेर्नुहोस् ब्यालेन्स सिटमा इन्सुरेन्स कम्पनी भनेर 8,000 हुनु पर्यो, 8,000 त इन्सुरेन्स कम्पनीले दिन्छु भनेछ नि त। हेर्नुहोस् त यो एडजस्टमेन्ट तीनटै अकाउन्टमा जाने रहेछ। 10,000 को सामान कम भयो, पर्चेजबाट 10,000 घटाउनु पर्यो ट्रेडिङ अकाउन्टमा, अनि 8,000 इन्सुरेन्स कम्पनीले दिएको, इन्सुरेन्स कम्पनी भनेर ब्यालेन्स सिटको एसेट साइडमा 8,000 भनेर लेख्नु पर्यो, र 2,000 नेट लस भएको हो। लस भयो भने पिएल अकाउन्टको डेबिटमा लेख्नुपर्छ, लस बाई फायर भनेर पिएल अकाउन्टको डेबिटमा लेख्नु पर्यो। अर्को एडजस्टमेन्ट हाम्रो के हुन सक्छ, फाइनल अकाउन्ट अथवा फाइनान्सियल स्टेटमेन्ट बनाउने बेला भन्यो भने अब के हुन सक्छ भने प्रोप्राइटर भने बिजनेसको ओनर हो, बिजनेसबाट आफ्नो पर्सनल युजको लागि क्यास विथड्रन गर्यो भने यसको इफेक्ट के पर्छ भनेर हो। यसको इफेक्ट मात्र ब्यालेन्स सिटमा पर्छ, ब्यालेन्स सिटमा मात्रै इफेक्ट पर्छ। फेरि ब्यालेन्स सिटमा भने अगाडि त भन्दै हुनुहुन्थ्यो नि दुई ठाउँमा, अहिले एउटैमा कसरी भयो भन्नु होला। ब्यालेन्स सिटमा दुई ठाउँमा इफेक्ट पर्छ। एउटा चाहिँ ब्यालेन्स सिटमा लाइबिलिटीमा क्यापिटल हुन्छ, क्यापिटलबाट यसलाई लेस ड्रोइङ भनेर घटाउनु पर्छ। हेर्नुहोस् है त, किनभने प्राइभेट युज भन्यो भने ड्रोइङ हो नि, ड्रोइङ भनेर घटाउनु पर्छ भने। अर्को हामीले के गर्नु पर्यो भने ब्यालेन्स सिटको एसेट साइडमा क्यास हुन्छ, क्यासमा पनि लेस विथड्रन, जति अमाउन्ट छ विथड्रन गरेको, दुई ठाउँमै इफेक्ट भयो। दुईटा इफेक्ट हुनुपर्छ भनेको हो, त्यो चाहिँ ब्यालेन्स सिटमै इफेक्ट भयो। अनि क्यास विथड्रन नभनेर तपाईँलाई के पनि भन्न सक्छ भने गुड्स विथड्रन पनि भन्न सक्छ। क्यास नभनेर गुड्स विथड्रन बाई प्रोप्राइटर फर प्राइभेट युज भन्यो भने यसको इफेक्ट अब हेर्नुहोस् है, यसको इफेक्ट चाहिँ एउटा ट्रेडिङ अकाउन्टमा, ट्रेडिङ अकाउन्टको डेबिटमा जो पर्चेज लेख्छौँ हामी, पर्चेजबाट लेस गुड्स विथड्रन भनेर ट्रेडिङ अकाउन्टमा पर्चेजबाट घटाउनु पर्यो एउटा। अर्को भने ब्यालेन्स सिटमा चाहिँ
क्यापिटलबाट लेस ड्रइङ्स भनेर घटाउनु। किनभने यहाँ त गुड्स हो, क्यास भन्यो भने त क्यास ब्यालेन्स सिटमै जान्थ्यो अनि ड्रइङ भने क्यापिटलमै घट्थ्यो, तर गुड्स भन्यो भने त पर्चेजबाट कम हुने हो अनि गुड्स कम हुने भएको हुनाले पर्चेजमा माइनस हुने भयो र अर्को ब्यालेन्स सिटमा ड्रइङ हो क्यापिटलमा माइनस हुने भयो। अर्को तपाईँले के भन्न सक्छ भने इन्ट्रेस्ट अन क्यापिटल भन्यो भने यसको नि दुईटा इफेक्ट हुनु पर्यो। हेर्नुहोस्, एउटा चाहिँ डेबिट साइड अफ पिएल अकाउन्ट, अर्को इफेक्ट चाहिँ एड गर्नु पर्यो। केमा एड गर्नु पर्यो भने क्यापिटल भने कहाँ हुन्छ ब्यालेन्स सिटमा, ब्यालेन्स सिटमै क्यापिटलमा एड गर्नु पर्यो इन्ट्रेस्ट अन क्यापिटल भनेर। अर्को तपाईँलाई इन्ट्रेस्ट अन ड्रइङ भनेर दिया हुन सक्छ। यसको पनि दुईटा इफेक्ट, क्रेडिट साइड अफ पिएल अकाउन्ट र अर्को इफेक्ट भनेको लेस गर्नु पर्यो केमा क्यापिटल। ड्रइङ क्यापिटलमै लेस गर्ने हो, इन्ट्रेस्ट अन ड्रइङ भन्यो भने पनि क्यापिटलमै लेस गर्नु पर्यो। अब हेर्नुहोस्, इन्ट्रेस्ट अन क्यापिटल भनेको बिजनेसले तिर्ने भएको हुनाले यो खर्च हो, खर्च भएको हुनाले पिएल अकाउन्टमा डेबिट भयो भने इन्ट्रेस्ट अन ड्रइङ भनेको बिजनेसले पाउने हो। बिजनेसबाट हामीले पर्सनल युजको लागि पैसा झिक्यौँ भने बिजनेसलाई हामीले इन्ट्रेस्ट दिनुपर्छ, आम्दानी भयो, त्यही भएर पिएल अकाउन्टको क्रेडिटमा हुन्छ र क्यापिटलमा लेस गर्नु पर्यो। प्रोभिजन फर डिस्काउन्ट अन डेटर भन्यो भने यसको पनि दुईटा इफेक्ट हुनु पर्यो। एउटा हुनु पर्यो डेबिट साइड अफ पिएल अकाउन्ट हुनु पर्यो, अर्को भनेको लेस गर्नु पर्यो। लेस कहाँ गर्नु पर्यो भने फ्रम डेटर, डेटरमा इन ब्यालेन्स सिट, ब्यालेन्स सिटमा डेटर भने एसेटमा हुन्छ, डेटरबाटै लेस प्रोभिजन फर डिस्काउन्ट अन डेटर गर्नु पर्यो। यदि यो पर्सेन्टमा दिएको छ भने डेटरकै पर्सेन्ट निकाल्नु पर्यो। अर्को तपाईँलाई के दिन सक्छ भने प्रोभिजन फर डिस्काउन्ट अन क्रेडिटर भनेर दिन सक्छ। यसको पनि दुईटा इफेक्ट हुने भयो। एउटा चाहिँ क्रेडिट साइड अफ पिएल अकाउन्ट, पिएल अकाउन्टको क्रेडिट साइडमा राख्नु पर्यो, अर्को राख्नु पर्यो ब्यालेन्स सिटमा लेस गर्नु पर्यो फ्रम क्रेडिटर्स। क्रेडिटर्स भनेर ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा हुन्छ, क्रेडिटरमै काउन्ट अन क्रेडिटर्स भनेर घटाइदिनु पर्यो। अर्को म्यानेजर्स कमिसन भनेर दिएको हुन सक्ला। म्यानेजर्स कमिसन भनेर दिएको छ भने कहिलेकाहीँ यो म्यानेजर्स कमिसन पर्सेन्टमा दिएको हुन्छ। पर्सेन्टमा दिएको छ भने अमाउन्ट निकाल्नु पर्यो। यहाँ के भन्छ भने सपोज मैले एक्जाम्पल लेखेँ, कमिसन पेएबल टु म्यानेजर्स एट द रेट अफ 5% अन नेट प्रॉफिट बिफोर चार्जिङ सच कमिसन। कमिसन पेड टु म्यानेजर 5%, 6%, 10% पर्सेन्ट जति पनि भन्न सक्छ अन नेट प्रॉफिट बिफोर। कहिलेकाहीँ यो बिफोर भन्न सक्छ, कहिलेकाहीँ यो बिफोरको ठाउँमा आफ्टर भन्न सक्छ। क्वेसनमा बिफोर चार्जिङ सच कमिसन अथवा आफ्टर चार्जिङ सच कमिसन भनेर भन्न सक्छ। अब हेर्नुहोस्, कमिसन निकाल्नु पर्यो। पहिला कमिसन भनेर कसरी निकाल्नु पर्यो भने नेट प्रॉफिट भन्नु पर्यो। अब हेर्नुहोस्, यो नेट प्रॉफिट कहाँबाट आउँछ भन्ने कुरा होला। नेट प्रॉफिट पिएल अकाउन्टमा खर्चहरू सबै डेबिटमा अनि आम्दानी सबै क्रेडिटमा राखिसकेपछि जति डेबिटमा पुग्दैन त्यो नेट प्रॉफिट हुन्छ। कमिसन राख्नुभन्दा पहिलाको नेट प्रॉफिट पहिला क्याल्कुलेट गर्नुहोस् अनि के गर्नुहोस् भने इन्टु 5% भन्यो भने इन्टु 5 गर्नुहोस्। यो क्वेसनमा हामीले 5 भनेको छौँ, अपन 100 भनेर गर्नुहोस्। यो बिफोर भनेको छ। यदि आफ्टर भनेको छ भने पनि कमिसन कसरी निकाल्नुहोस् भने नेट प्रॉफिट नै भन्नुहोस् इन्टु 5 नै भन्नुहोस्, तर 100 माइनस 5 भन्नुहोस्। त्यति फरक हो, अमाउन्ट निकाल्ने बेला मात्रै फरक हो। अमाउन्टै दिएको छ भने यो फर्मुला युज गर्नु परेन। अनि यति निकालिसकेपछि यसलाई के राख्नुहोस् भने यसको एउटा इफेक्ट भनेको डेबिट साइड अफ पिएल अकाउन्ट र अर्को इफेक्ट भनेको लाइबिलिटी साइड अफ ब्यालेन्स सिट। यसबाट त अमाउन्ट आउने हो, अमाउन्ट क्याल्कुलेट गरेर अनि के गर्नु पर्यो भने
पिएल अकाउन्टको डेबिट साइडमा राख्नु पर्यो र ब्यालेन्स सिटमा लाइबिलिटी साइडमा राख्नु पर्यो म्यानेजर्स कमिसन भनेर। एक्जाममा यो ट्रान्जेक्सन धेरै कम सोध्या हुन्छ, सोध्यो भने यसरी। अनि अर्को एउटा हिडन एडजस्टमेन्ट भनेर हुन्छ, यो ध्यान दिनुहोस्, यो एक्जाममा सोधिरा हुन्छ हिडन एडजस्टमेन्ट। यो कस्तो हो त हिडन एडजस्टमेन्ट भन्ने होला, एडजस्टमेन्टै हो तर हिडन हुन्छ भन्या हुँदैन। जसरी आउटस्ट्यान्डिङ, प्रिपेड इत्यादि भन्या जसरी यो भन्या हुँदैन। यो कसरी भन्या हुन्छ भने मैले एउटा इक्जाम्पल लेखेँ। तपाईलाई क्वेसन दिने भने त एउटा ट्रायल ब्यालेन्स हो नि, ट्रायल ब्यालेन्स हो। मानौ ट्रायल ब्यालेन्समा यता डेबिट क्रेडिट भनेर ट्रायल ब्यालेन्स त दिएछ र यहाँ के दिएछ भने 10% लोन भनेर ट्रायल ब्यालेन्समा दिएछ। सपोज 1 लाख 10% लोन ट्रायल ब्यालेन्समा दिएको कुरा, यो क्वेसन हो। र यहाँ ट्रायल ब्यालेन्सको डेबिटमा इन्ट्रेस्ट अन लोन भनेर रुपिज 5000 मात्रै दिएछ। एडिसनल इन्फर्मेसनमा केही पनि दिने हैन, तपाईले हिडन भने ट्रायल ब्यालेन्स हेरेर आफैले बुझ्नु पर्यो। ट्रायल ब्यालेन्स हेर्नुस्, लोन दिएको छ 1 लाख, 10% लोन भनेको छ र ट्रायल ब्यालेन्सकै डेबिटमा इन्ट्रेस्ट अन लोन भनेर 5000 दिएछ। अब यो लोन भने त ब्यालेन्स सिटमा जाने हो, लाइबिलिटी हो, अनि इन्ट्रेस्ट अन लोन भने पिएल अकाउन्टको डेबिटमा जाने हो, ट्रायल ब्यालेन्सको त एकै ठाउँमा जाने हो। जति बेला हामी इन्ट्रेस्ट अन लोन भनेर पिएल अकाउन्टको डेबिटमा टु इन्ट्रेस्ट अन लोन भनेर लोनमा इन्ट्रेस्ट 5000 भनेर दिएछ, यो त ट्रायल ब्यालेन्सको एकै ठाउँमा जाने हो। यो ब्यालेन्स सिटको लाइबिलिटीमा जाने हो लोन भने ब्यालेन्स सिट बनाउने बेला। मैले हिडन एडजस्टमेन्टको कुरा गर्दैछु। हेर्नुहोस्, इन्ट्रेस्ट अन लोन भनेर 1 लाख छ, 1 लाखको 10% निकाल्नुहुन्छ। यो 1 लाखको 10% निकाल्नुहुन्छ भने इन्ट्रेस्ट त 10000 हुनुपर्ने होइन र 10000 हुनुपर्ने। तर हेर्नुहोस् त यहाँ इन्ट्रेस्ट अन लोन भनेर कति मात्रै दिएछ, 5000 मात्रै। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर एडिसनल इन्फर्मेसन भनेको छैन, भने भए त हिडन इन्फर्मेसनै भएन। तर हामीले आफैले के बुझ्नु पर्यो भने यो क्वेसन हेरेर, एडजस्टमेन्टमा हुँदैन, यो क्वेसन हेरेर के बुझ्नु पर्यो भने लोन 10% 1 लाख भनेको छ, 10% 1 लाखको 10% इन्ट्रेस्ट कति पेमेन्ट हुनु पर्थ्यो, 10000 हुनु पर्थ्यो। तर इन्ट्रेस्ट अन लोन अथवा इन्ट्रेस्ट पेड अन लोन भनेर 5000 दिएछ भने 5000 त आउटस्ट्यान्डिङ रहेछ नि, त्यो आफैले बुझ्ने हो। आउटस्ट्यान्डिङ भनेर एडिसनल इन्फर्मेसनमा दिँदैन। हेर्नुहोस्, त्यसैले के गर्नु पर्यो भने यसमा एड आउटस्ट्यान्डिङ भनेर 5000 लेख्नु पर्यो। भने हुँदैन एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ भनेर 5000 लेख्नु पर्यो। यो त्यसैले यसलाई हिडन इन्फर्मेसन भन्यो कि हामीले हिडन एडजस्टमेन्ट आफैले पत्ता लगाउनु पर्यो। 5000 लोनमा इन्ट्रेस्ट तिर्या रहेछ, लोनको पर्सेन्ट हेर्नुहुन्छ भने 1 लाखको 10% 10000 हुनुपर्ने, तिरेको 5000 मात्रै छ भन्यो भने 5000 आउटस्ट्यान्डिङ रहेछ भन्नु पर्यो। 5000 अब आउटस्ट्यान्डिङलाई सम्बन्धित एक्सपेन्सेसमा जोडिदिने हो, पिएलमा लगेर जोडिदिनुहोस् र यसलाई के पनि गर्नुहोस् भने ब्यालेन्स सिटमा पनि त आउटस्ट्यान्डिङ, अब त इफेक्ट के हुने भयो भने लाइबिलिटीमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर ब्यालेन्स सिटको लाइबिलिटीमा पनि 5000 लेख्नु पर्यो। यस्तो हिडन इन्फर्मेसनहरू यो पर्सेन्ट दिएको भए मात्रै हुन्छ। लोन मात्रै भनेको छ, पर्सेन्ट छैन भने त आउटस्ट्यान्डिङ निकाल्न सकिँदैन। र यो दुईटामा हुन्छ, एउटा इन्ट्रेस्ट अन लोन अथवा इन्ट्रेस्ट अन डिभेन्चरमा होला, अर्को इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर पनि होला। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि यसरी पर्सेन्ट दिएको छ भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भने इन्कम हो, पिएल अकाउन्टको क्रेडिटमा लेख्नुहोस् र इन्कम पाउन बाँकी हो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसेबल भनेर ब्यालेन्स सिटको एसेटमा राख्नुहोस्। ओके, आज 11 क्लासको लागि चाहिने एडजस्टमेन्टहरू सबै सक्यो। योभन्दा बढी एडजस्टमेन्टहरू हुँदैन र 12 क्लासमा योभन्दा बाहेक 3 वटा एडजस्टमेन्ट हुन्छ 12 क्लासको लागि नै कम्पलसरी। एउटा ट्याक्स, एउटा डिभिडेन्ड, अर्को ट्रान्सफर टु रिजर्भ। 12 क्लासको ट्याक्स, डिभिडेन्ड र रिजर्भको म छुट्टै अर्को भिडियो लिएर आउनेछु। थ्याङ्क यू। मन पर्यो भने सब्सक्राइब गर्नु होला।